इस कार्यक्रम का सभाध्यक्ष जी, मंच में आसीन मेरा आदरणीय मित्रहरू, विभिन्न पार्टी का नेताहरू, विभिन्न संघ संस्था का प्रतिनिधिहरू र निर्माण सँग सम्बन्धित कम्पनी प्रेसिडेंट अफ सीएएमसी इंजीनियरिंग कंपनी लिमिटेड यस सफलताको निम्ति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ होला, मलाई लाग्छ तपाईहरुलाई हजुरको सीडीएमए चल्छ, म ट्युब गरेका फोन गर्दिन पर्यो, त्यो स्ट्यान्ड बाई पर्छ। प्रधानमन्त्री भयो भन्ने सुन्ने बित्तिकै नम्बरै छैन मैले, त कसरी अहिलेको सरकार बन्यो भन्ने सुन्ने बित्तिकै अब पोखरा एयरपोर्ट बन्छ भन्ने त लागेको थियो होला। वर्ष कसरी अवश्य लागेको हुन्छ, कतै कतै कसैलाई यदि लागिहाले थिएन भने पनि अब लागे हुन्छ, शिलान्यास भइसक्यो। चार वर्षभित्र जुलाई 2020 त्यसभित्र तयार हुने भनेको छ, तर म ठान्छु सतहत्तर साल नयाँ वर्ष प्रवेश गर्दा सायद हामी यस ठाउँमा उद्घाटन समारोहमा सामेल हुन सक्छौँ। आई वुड लाइक टु रिक्वेस्ट द कन्स्ट्रक्सन कम्पनी टु कन्स्ट्रक्ट एन्ड वर्क इन ए स्पिडी वे so that within 4 years we can complete the project. Whereas 2 or 3 months before the time, perhaps not in July, but perhaps we'll inaugurate the airport Africa. If there is anything to be done on behalf of the government, from the government side, I would like to assure you all sorts of support you will get from the government. As president of the Chinese company said, you need the support of Nepalese government and support of local government and the support of the people of Pokhara. You can understand, you can see the enthusiasm among the Pokhara people. You can be assured, I think. एउटा रेकर्ड देखाउनका लागि गरिएको शिलान्यास होइन, एयरपोर्ट बनाउन गरेको शिलान्यास हो तपाईँहरूलाई ढुक्क। म तपाईँहरूलाई भन्न चाहन्छु यहाँ शिलान्यास त 4 वर्षभित्र हुन्छ नै, के एयरपोर्ट त तयार हुन्छ नै, आज हामीले शिलान्यास गरेका छौँ 4 वर्षभित्र तयार हुन्छ। तर एयरपोर्ट मात्रै होइन, पोखरा नै नयाँ बनाउँछौँ हामी, क्षेत्र नम्बर 4 नयाँ बन्छ। अब शशाङ्कजीले जस्तो भन्नुभयो, काम नगर्ने हो भने 40 वर्ष सपना देख्दै बिउजिँदै गर्दा बित्यो 40 वर्ष, काम गर्ने हो भने अब हेर्नुहोस् कसरी हुन्छ। पोखरा नेपालको प्रकृतिले दिएको एउटा असाधारण सम्पदा हो, असाधारण सुन्दरता हो, असाधारण आकर्षण हो। यो नेपालमा भएको सारा विदेशीहरूका लागि एउटा प्रकृतिले दिएको यस्तो शक्तिशाली चुम्बक हो, धरतीका कुनै पनि कुराका मान्छेलाई यहाँको चुम्बकले तान्नेछ।
तर चुम्बक हामीले छोपेर राखेका छौँ, अनबेल गरेकै छैन। अब हामीले पोखराको चुम्बकत्वलाई अनावरण गर्न थालेका छौँ, यस शिलान्यासबाट हामीले त्यो सुरुवात गरेका छौँ। अब सुरु हुन्छ पोखराको अर्थ, पोखराको महत्व, अनावरण। यो शिलान्यास भनेको त्यो कार्यक्रम हो। यो शिलान्याससँगै पोखराको महत्त्वको अनावरण यो हुँदै जान्छ। पोखरा मात्रै होइन, क्षेत्र नम्बर चार, क्षेत्र नम्बर चार मात्रै होइन, एकदेखि सातैसम्मका क्षेत्रहरू, प्रदेशहरू, तीव्रताका साथ अगाडि बढेको छ। म देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, निजगढ विमानस्थल पनि बन्छ, निजगढ विमानस्थल बनाउन, हुलाकी राजमार्ग बनाउन, पूर्व पश्चिम रेल बनाउन, दक्षिण उत्तर तराईका भेगहरूमा रेल, पूर्व उत्तर भन्ने हाम्रो रेलवेसँग जोड्न, तराईलाई सिँचाइका प्रबन्ध लगायत अरू अनेक विकास निर्माणका कामहरूमा अगाडि बढाउन, म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दावी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ, यो काम गरिरहनु पर्ने आवश्यकता छैन, देश बनाऊ। म आग्रह गर्न चाहन्छु अनुकूल वातावरण गरौँ, पोखरेली जनताको जस्तै उत्साह चाहियो, पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो, कालो टालो हल्लाउ। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देशलाई समृद्धिको बाटोमा लाने, यी कुराहरूको आवश्यकता छ। तपाईँहरूलाई म भन्न चाहन्छु, केरोङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ, पेकिङबाट, लासाबाट, सिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरोङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ, छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुनसक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो विघ्न डोजर कहाँ आयो, यता पनि चल्या छ, उता पनि चल्या छ, तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्, इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन, यो हेर्न लायकको ठाउँ हुनेछ, यो आधुनिक ठाउँ हुनेछ, यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। त्यो हाम्रो सङ्कल्प हो, अहिलेको सरकारको सङ्कल्प हो, सरकारको मात्रै होइन राजनैतिक पार्टीहरूको सङ्कल्प हो। तपाईँहरूले देख्नु भएको छ, आज हामी यहाँ सिङ्गै देशको प्रतिनिधित्व गरेर दल दलका साथ आएका छौँ, पोखराका जनतासँग, नेपालका सबै राजनीतिक पार्टीहरू, पोखरेली जनतासँग, पोखरेली जनताका विकासका चाहनासँग एकजुट छौँ भन्ने कुरा देखाउन हामी आएका छौँ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ भन्ने तपाईँहरूलाई लागेको छ, कानुनको कुरा हो त्यो प्रतिपक्षमा हुने, अनि के
शशांक कोइराला इटा निकालेर फाल्नु भयो त इटा थप्नु भएको छ शिलान्यास गर्नु भएको छ आज एमाले र नेपाली कंग्रेस एक ठाउँमा छ एमाले र माओवादी एक ठाउँमा छ एमाले र राप्रपा नेपाल एक ठाउँमा छ एमाले र लोकतान्त्रिक मधेसी मोर्चा एक ठाउँमा छ यो एक ठाउँमा छ सिङ्गै देश यसको अर्थ एक ठाउँमा छ र हामीले संयुक्त प्रतिबद्धता गरेका छौँ संयुक्त अभियान थालेका छौँ प्रश्न के हुन्छ भने पाइलट र को पाइलट बसे भने पनि एउटाले सञ्चालन गरेको हुन्छ अर्कोले हेरै राखेको हुन्छ शिलान्यास गर्ने प्रधानमन्त्री म भएको हुनाले मेरो अगुवाई भन्ने एउटा कुरा छ तर यो शिलान्यास म एक्लैले होइन नेपालका राजनीतिक पार्टीहरूले गरेका छन् यो काम पनि राजनीतिक पार्टीहरूले अगाडि बढाउँछन् र सबै पार्टीहरूले मिलेर अब देशको विकास गर्छ केही केही मान्छेहरूलाई अचम्म लाग्छ तर हामीले केही नयाँ अभियानहरू सञ्चालन गरिरहेका छौँ एकातिर भूकम्पबाट भयानक क्षति भयो गत वर्ष त्यसका निम्ति हामीले पुननिर्माणका कामहरूलाई अगाडि बढाएका छौँ आफ्नो खर्चबाट म बनाउँछु मेरो धरहरा भन्ने भावनाका साथ अभियानका साथ हामी धरहरा निर्माण गर्छौँ भनेर एउटा अभियान थालेको छु म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु तपाईँहरूभित्र पनि हरेकसँग त्यो भावना छ म बनाउँछु मेरो धरहरा त्यसमा तपाईँहरू सामेल हुन चाहनुहुन्छ संयोजन अलिकति हुन सकेको छैन तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु यो अभियान हामीले अगाडि बढाउनु पर्दछ त्यसै गरेर नेपाली जनताको लगानीमा हामीले सर्वसाधारण जनताको लगानीमा अलिक ठुलै जलविद्युत आयोजना सुरु गर्ने विचार गरेका छौँ र त्यो आम नेपाली जनताको लगानीकर्ता सामान्य जनताको लगानीमा बन्ने एउटा आयोजना हुन्छ मैले भोट मागेको छैन मैले साथ मागेको छु विकास गर्नका लागि काम गर्नका लागि काम मिलेर गरौँ अब विकास मिलेर गरौँ मेरो आग्रह त्यो हामी एउटा नयाँ सङ्कल्पका साथ अगाडि बढ्दैछौँ अलिकति पोखरा आउँदा म आफूलाई पोखरेली जस्तो नै ठान्छु 30 वर्षभन्दा अलिक अगाडि 33-34 वर्ष अगाडि 32 वर्ष अगाडि म पोखरामा बसोबास गर्थेँ एउटा पक्की घर नै पनि दिएको थियो बस्नलाई कम्पाउन्डवाला थियो वाल पर्खालवाला राम्रैसँग राखेको थियो पोखराका थुप्रै ठाउँहरू मैले हेरेको छु म पोखरा हुँदा सराङकोटदेखि कास्कीकोटदेखि थुप्रै ठाउँहरू त्यस बेलै मैले अलिकति घुमेको पनि हो यसो अस्पताल जाने नहुँदा मलाई पोखरामा थुप्रै दाजुभाइ दिदीबहिनीहरूले असाधारण माया गर्नुभएको थियो असाधारण माया त्यो मैले सम्झिएको छु र पोखराप्रति म ऋणी पनि छु त्यो ऋण प्रधानमन्त्री भएका बेला तपाईँहरूले सोचे भन्दा अलिक राम्रै ब्याज समेत फर्काउने मेरो मनसाय छ अहिले म तपाईँहरूले मलाई त्यो हिजो लगाउनु भएको गुण त्यो लगाउनु भएको ऋण फिर्ता गर्न सक्छु चुक्ता गर्न सक्छु राम्रै ब्याज समेत चुक्ता गर्न सक्छु त्यसको थालनी आज शिलान्यासबाट गरिएको छ
अरु कामहरु हामी अगाडि बढाउने छौं। पोखराको विकास, पोखरालाई एउटा असाधारण पर्यटकीय स्थल अब के गर्ने भन्ने कुरा फेरि हामीले सोच्न थाल्नुपर्छ। एउटा शिलान्यास भइसक्यो, अब यसकै गीतकार कति बस्ने, अर्को शिलान्यास गर्नुपर्छ, अर्को काम सुरु गर्नुपर्छ। त्यसका लागि हामी अगाडि बढ्छौँ। म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज नयाँ वर्ष 2073 सालको पहिलो दिन वैशाख 1 गते, यस वर्ष हामी राम्रो कामबाट सुरुवात गरेका छौँ। यस वर्षमै यो वर्ष रनवेबाट सुरु गरिएको छ। रनवे नेपाल अब रनवेमा दौड्छ। नेपालले टेक अफ गर्ने बाटो रोजेको छ, त्यहाँबाट सुरु गरेको छ। नेपाल त्यस रफ्तारमा अगाडि बढ्छ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूले पाउनुभएको सफलताका निम्ति म बधाई भन्न चाहन्छु। कुनै समस्या परेमा, विभिन्न समयमा विभिन्न कारणले, कानुनका उल्झन, प्रशासनिक झमेला आदि कारणले कामहरू रोकिन सक्ने खतरा हुन्छ, तर तपाईँहरूलाई म भन्न चाहन्छु, सरकारले काम रोक्ने खालका कुनै पनि कुराहरू हुन दिने छैन। काम रोकिँदैन, काम अगाडि बढ्छ। यहाँहरू ढुक्क हुनुहोस्, पोखरा एयरपोर्ट 4 वर्षभित्र बन्यो बन्यो, अरू धेरै कामहरू हामी अगाडि लानेछौँ। म यहाँहरू सबैलाई शुभकामना भन्दै यस कार्यक्रमको आयोजनासम्म पुर्याउन लामो समयदेखि योगदान गर्ने सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। माग गर्न सक्ने, इच्छा राख्न सक्ने, सपना देख्न सक्ने, प्रयास गर्न सक्ने, धैर्यता राख्न सक्ने र यो दिनसम्म ल्याइ पुर्याउन मद्दत गर्ने पोखरेली दाजुभाइ दिदीबहिनीहरू, यहाँको जमिनदातादेखि लिएर अनेक योगदान गर्ने सबै साथीहरू, सबैलाई म धन्यवाद भन्न चाहन्छु। हामी देश निर्माणका काममा एकजुट भएर अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ, यही आग्रह म गर्न चाहन्छु। आज अहिले म यति नै भनेर सबैमा शुभकामना र धन्यवादका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।